पार्किङको धेरैको गुनासो, आम नागरिकको गुनासो, पार्किङको शुल्क कतै कति कतै कति, कतै 400 छ भने कतै 20 रुपियाँ छ, कतै 25 रुपियाँ छ, कतै 500 छ, त्यो फरक फरक भयो। यो फरक फरक हुँदाखेरि सेवाग्राही पनि अन्यलमा र सँगसँगै सेवा दिनुहुनेहरूलाई पनि कसरी रेट तोक्ने भन्ने खालको त्यो अन्यल, र त्यसकारण महानगरपालिकाले शुल्क पनि तोकेको छ पार्किङको लागि, जसले गर्दा हरेक ठाउँमा एकरूपता आओस्, पार्किङ शुल्कमा एकरूपता आओस् भन्ने उद्देश्यका साथमा तोकेको छ। दुई पाङ्रे सवारी साधनको लागि पार्किङ शुल्क आधा घन्टा मात्र पार्क गर्नुहुन्छ भने 15 रुपियाँ, र सँगसँगै एक घन्टा हो भने 25 रुपियाँ, र एक घन्टाभन्दा बढी थप हुँदै गयो भने हरेक 15 रुपियाँको 5-5 रुपियाँको दरले हामीले त्यो रेट शुल्क पनि तोकेका छौँ। र चार पाङ्रे गाडी हो भने चाहिँ चार पाङ्रे सवारी साधनको लागि आधा घन्टाको लागि 40 रुपियाँ, त्यसै गरी एक घन्टासम्म पार्क गर्नुभयो भने चाहिँ 75 रुपियाँ, र त्यसपछि पनि थप पार्क गर्नुभयो भने हरेक 15 मिनटको चाहिँ 15 रुपियाँ थप हुँदै जाने भनेर हामीले शुल्क तय गरेका छौँ। अब काठमाडौँ महानगरपालिकाले यो वर्षदेखि भने महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूले पनि मासिक रूपमा नै तलब पाउने व्यवस्था हामीले गरेका छौँ। यो चाहिँ त्रैमासिक रूपमा केन्द्र सरकारबाट आउने बजेट, तर यसपटकदेखि भने हामीले शोध भर्ना कोष राखेका छौँ, र शोध भर्ना कोषको मार्फतबाट चाहिँ हरेक महिना महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूले पनि तलब मासिक रूपमा नै पाउने व्यवस्था गरेका छौँ। न्यायिक समितिको अहिले मुद्दाहरू हेरिरहँदाखेरि धेरैजसो अहिले पसलहरू बन्द गर्ने र सटर खाली गर्नु पर्यो, कोठा खाली गरिदिनु पर्यो भन्ने खालका यस्ता खालका विषय बढी आउन थालेको छ। अहिले पर्सेन्टेजकै हिसाबले हेर्ने हो भने हालचालै अब 10 हामीले हरेक न्यायिक समिति बस्दाखेरि, इजलास बस्दाखेरि 10 हेऱ्यौँ भने 8 जति त कोठा खाली गराइ पाऊँ, सटर खाली गराइ पाऊँ, सहकारी भाग्यो अब खाली गर्नु पर्यो, मेरो फ्ल्याट नै खाली गरिदिनु पर्यो भन्ने खालका यस्ता विषयहरू बढी आउन थालेको छ। र यसको सङ्केत भने पक्कै पनि राम्रो हुँदै होइन। अहिले बजारमा धेरै पसलहरू बन्द हुन थालेको सङ्केत पनि हो। धेरैजनाले यो आर्थिक मन्दी आभास गरिरहनु भएको छ, अर्थतन्त्र चलायमा नभएको भन्ने पनि यसले सङ्केत दिन्छ, र यस्ता खालका विषयवस्तुहरू बढी आउन थालेको छ, र यसको क्रम अझ धेरै बढ्न थालेको छ। हरेक हप्ता यसको अपडेट लिँदाखेरि त्यो पर्सेन्टेजमा एकदमै बढ्न थालेको छ। 10 पसल आउँथ्यो भने 20-25 यसरी चाहिँ बढ्दै गइरहेको पनि अहिले देख्न सकिन्छ। विशेष गरी न्यायिक समितिमा अहिले हालचालै आउन थालेको बढी जसो केस भनेको कोठा भाडा दिलाइ पाउने, र सँगसँगै कोठा खाली गराइ पाउने, र कोठा भन्ने बित्तिकै पसलसँग पनि जोडिन्छ, र त्यहाँ बस्ने रुममा बस्ने घरको लागि पनि हुनसक्छ।